नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म धन्यवाद दिन चाहन्छु तपाईँले दिनुभएको समयको निम्ति, यसरी रेडियो अगाडि आएर बस्नु भएको निम्ति। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। त्यो शान्ति प्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। बुद्धि जीवनको शक्ति हो। यो शक्तिको विषयमा केही महत्त्वपूर्ण कुरा के तपाईँ सुन्न तयार हुनुहुन्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। नेपाली आवाज, नेपाली प्रयास। तपाईँले दिनुभएको साथ, तपाईँले दिनुभएको माया प्रेम, तपाईँले दिनुभएको सहायता, अर्थी उपदेश र तपाईँले पठाउनुभएका तमाम यी पत्रहरूको निम्ति धेरै धन्यवाद। म तपाईँप्रति कृतज्ञ छु। आउनुहोस्, सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। कति होला मूल्य रगत यीशुको, कति होला मूल्य यीशुको प्रेमको, कति होला मूल्य रगत यीशुको, कति होला मूल्य यीशुको प्रेमको। के चुकाउन सक्छौ यो मूल्य? तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले के चुकाउन सक्छौ यो मूल्य? तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना यीशुको प्रेमलाई, सम्झना यीशुको कष्टलाई। क्रुसलाई हेरी मुटुमा हात राखी सम्झना यीशुको प्रेमलाई, सम्झना यीशुको कष्टलाई। सबै जाति कहाँ जाऊ, येशूको नाउँलाई उचालौ, येशूको प्रेमलाई प्रचारौ। आऊ सबै जाति कहाँ जाऊ, येशूको नाउँलाई उचालौ, येशूको प्रेमलाई प्रचारौ।
येशूको नाउँलाई उचालौ, येशूको प्रेमलाई प्रचारौ, येशूको नाउँलाई उचालौ, येशूको प्रेमलाई प्रचारौ। कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। के चुकाउन सक्छौ यो मूल्य, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। के चुकाउन सक्छौ यो मूल्य, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले। क्रुसलाई हेरी मुटुमा हात राखी, सम्झना येशूको प्रेमलाई। पवित्र ग्रन्थ बाइबलले भन्छ, परमेश्वरको भय मान्नु नै ज्ञानको सुरु हो। ज्ञान बुद्धि हाम्रो जीवनको एउटा शक्ति हो भन्ने कुरा मैले भनिसकेको छु। सृष्टिकर्ता परमेश्वरले हामी प्रत्येकलाई बुद्धि दिनुभएको छ। हाम्रो टाउकोमा परमेश्वरले 300 ग्राम गिदी राखिदिनु भएको। यो 300 ग्राम गिदीमा करोडौँको कोशिकाहरू छन्। प्रत्येक कोशिकामा एउटा विशेषता छ, क्षमता छ। परमेश्वरले कस्तो अचम्मको काम हाम्रो निम्ति गर्नुभएको छ, होइन र? यो गिदीभित्र नै हाम्रो ज्ञान र बुद्धिको रहस्य लुकेको छ। जीवनका निम्ति हामीले गर्ने निर्णयहरूमा बुद्धिकै सक्रिय भूमिका रहेको हुन्छ। बुद्धिको प्रयोगले मानिसलाई मान र अपमान, सफलता र असफलता ल्याउँछ। पवित्र ग्रन्थ बाइबलले भन्छ, परमेश्वरले हामीलाई स्वर्गबाट पनि बुद्धि दिनुहुन्छ। यही कुरा याकुबको 3 अध्यायको 17 श्लोकमा उल्लेख गरिएको छ। परमेश्वरले उहाँका आत्माद्वारा त्यो बुद्धि हामीलाई दिनुहुन्छ। बाइबलले भन्छ, बुद्धि एउटा वरदान पनि हो। परमेश्वरबाट आउने बुद्धि प्राप्त गर्नको निम्ति हरेक मानिसमा परमेश्वरको आत्मा हुन जरुरी छ। परमेश्वरको आत्मा तब नै तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ जब हामी प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनको प्रभुको रूपमा स्वीकार गरेका हुन्छौँ। परमेश्वरबाट जुन बुद्धि आउँछ त्यो शुद्ध हुन्छ। शुद्ध बुद्धिद्वारा भ्रष्ट कार्यहरू उत्पन्न हुँदैनन्। अनैतिक कामहरू गर्ने प्रेरणा शुद्ध बुद्धिले दिँदैन। तपाईँ निश्चय कतिजना यस्ता व्यक्तिहरूलाई चिन्नुहुन्छ जो फोहोर कुराहरू गरेर बसिरहेका हुन्छन्, लाज मर्दो कुराहरू गर्छन्। त्यस्ता कुराहरू गर्नमा उनीहरू आनन्द पाउँछन्। भ्रष्ट बुद्धि भएका मानिसहरू नै यस्ता हुन्छन्। मित्र, मानिस भएर मानिस जस्तै जिउन धेरैजनाले भुलिसकेका छन्। रूप रङ्ग मानिसको छ, हेर्नमा पनि सुन्दर छन्, तर तिनको व्यवहार र कार्यहरू घिनलाग्दो हुन्छ। बुद्धिको सही र गलत प्रयोगले नै मानिसलाई दुष्ट र सज्जन बनाउँछ। परमेश्वरबाट आउने बुद्धि पवित्र हुन्छ, किनकि परमेश्वर आफै पवित्र हुनुहुन्छ। शुद्धता, पवित्रता हाम्रो जीवनको सबैभन्दा आवश्यक कुरा हो। यदि हाम्रो बुद्धि शुद्ध वा पवित्र छैन भने त्यसबाट कुनै असल कुरा प्राप्त हुन सक्दैन। परमेश्वरबाट आउने बुद्धिको अर्को विशेषता यो हो कि यो बुद्धि शान्तिप्रिय हुन्छ। बुद्धिमान मानिसले झै झगडा गर्दैन। बुद्धिमान मानिसले धेरै सुन्छ र कम बोल्छ। यस्तो व्यक्ति शान्तिको पछि लाग्छ।
बाइबलले भन्छ, बुद्धिमान मानिस कोमल पनि हुन्छ, उसले अरूको वास्ता गर्छ, अरूलाई कष्ट पुर्याउने वचनहरू कुवाक्यहरू मुखबाट निकाल्दैन। कति मानिसहरू कडा मिजाजका हुन्छन्, आफ्नै कुरा मात्र ठिक हो भन्ने सोच्छन्, आफ्नो विचार माथिबाट पार्न खोज्छन्। यस्ताहरूमा ईश्वरीय बुद्धि हुँदैन। यस्ताहरू वाद विवादमा जित्न खोज्छन्। मूर्ख मानिसले विवाद तर्कमा जित्छ, तर आफ्ना मित्रहरू गुमाउँछ। ईश्वरीय बुद्धि भएको मानिस त्यस्तो हुँदैन। ईश्वरीय बुद्धि प्राप्त गरेको मानिस विचारशील पनि हुन्छ। यस्तो व्यक्ति अरूको अधीनतामा बस्ने हुन्छ। आज यस प्रकारको बुद्धिको हामीलाई कति धेरै आवश्यकता छ। आज कोही कसैको अधीनमा बस्न चाहँदैनन्। सबै स्वतन्त्र हुन चाहन्छन्। आफ्नो जीवनमा कसैको रोकटोक हस्तक्षेप चाहँदैनन्। अरूलाई विचार नगर्ने, आफ्नै बारेमा मात्र सोच्ने यस्तो बुद्धिले आज घर परिवार समाजलाई कमजोर पारेको छ। बाइबलको अर्थी हामीलाई यही छ कि हामीले ईश्वरीय बुद्धिको खोजी गर्नुपर्छ। ईश्वरीय बुद्धि प्राप्त गरेको मानिस आत्माको फलले भरिएको हुन्छ। आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। अरू मानिसहरूले उसको जीवनका यी गुणहरूबाट फाइदा पाउँछन्। सुन्तलाको बोटमा सुन्तला फल्छ, तर त्यो फल बोट आफैले खाँदैन, तर अरू मानिसहरूले टिपेर खान्छन्। सुन्तलाको बोटले ती अरूलाई दिन्छन्। एकजना धनी मानिसले भन्दा बुद्धिमान मानिसले समाजलाई धेरै कुरा दिन सक्छ। यदि कोही धनी र बुद्धिमान दुवै छ भने त उसले समाजलाई अझ बढी योगदान दिन सक्छ। परमेश्वरबाट शुद्ध बुद्धि प्राप्त गरेको मानिसले पक्षपात पनि गर्दैन भनी पवित्र बाइबलले भनेको छ। उसले आफ्नो बिरानो, धनी गरिब, ठुलो जात सानो जात, शिक्षित अशिक्षित, कालो गोरो छुट्याउँदैन, कसैको पक्ष लिँदैन। आखिरीमा परमेश्वरको वचनले भन्छ, ईश्वरीय बुद्धि प्राप्त गरेको मानिस कपट रहित हुन्छ, छल कपट गर्दैन, विश्वास योग्य हुन्छ, आफ्नो फाइदाको निम्ति अरूलाई धोका दिँदैन, सत्य बोल्छ, सबैलाई प्रेम गर्छ। प्रिय मित्र, हाम्रो बोली र बुद्धि कपट रहित छ कि? यदि हामी सिधा कुरा बोल्दैनौँ, कुरा लुकाउँछौँ, मुखबाट मिठो बोल्छौँ तर मनमा चाहिँ कपट राख्छौँ भने हामीमा ईश्वरीय बुद्धि नहुन सक्छ। असत्य बोल्नु पाप हो। यस्तो भ्रष्टता हामीले जीवनमा राख्नु हुँदैन। तपाईको जीवनको अवस्था कस्तो छ नि? ईश्वरीय बुद्धि प्राप्त गर्ने उपाय पनि छ। बाइबलले भन्छ, के तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ? त्यसो भए उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस्। याकुब 1:5 प्रिय मित्र, परमेश्वरको वचन सुनेर तपाईँ र मैले पालन गरौँ र हाम्रो जीवन आशिषित तुल्याएर एउटा आनन्द र शान्तिमा जीवन बिताउन अघि अग्रसर बनाऊ। जीवन तपाईको, निर्णय तपाईकै हातमा छ। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईको मनमा यताउति प्रश्न जिज्ञासाहरू जागेर आएका छन् भने निसङ्कोच मलाई लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन ठिक यही ठाउँमा यही समय हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।